हेलो साथीहरु, स्वागत छ। मैले चाहिँ आज युके सिजनल भिजाको बारेमा चाहिँ तपाईहरुलाई जानकारी दिनेछु। यो भिजा चाहिँ कहिले खुल्छ यसको बारेमा सम्पूर्ण चाहिँ जानकारी दिनेछु। युके सिजनल भिजा कहिले खुल्छ होला, त्यसैगरी जाना कति खर्च लाग्छ, युके जानको लागि कुन तरिकाबाट जान सकिन्छ, कन्सल्टेन्सीको थ्रुबाट जाने कि आफै अप्लाई गरेर जाने, त्यसैगरी वेबसाइटहरु के रहेका छन् र वेबसाइटबाट रिप्लाई आएन भने के गर्ने, त्यसैगरी प्लेनबाट कति लाग्छ, त्यसैगरी खाना बस्न के कस्तो छ, यसको बारेमा चाहिँ सम्पूर्ण तपाईहरुलाई डिटेल जानकारी दिनेछु र भिडियोलाई कति पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। युके सरकारले खेतीपाती वा एग्रिकल्चर क्षेत्रमा चाहिँ फलफूल पाकेको बेला 6 महिनाको लागि चाहिँ भिजा दिने गर्दछ नेपालीहरुको लागि। जो युके सरकार रहेको छ त्यसले चाहिँ आफ्नो फलफूलहरु पाकेको बेला चाहिँ टिप्नको लागि, त्यहाँ काम गर्नको लागि कामदारहरुको रूपमा चाहिँ हामीलाई नेपालबाट चाहिँ भिजा चाहिँ खुलाएको हुन्छ र हामीहरूले अप्लाई गर्नुपर्ने हुन्छ। र तपाईहरु युके सिजनल भिजामा चाहिँ जान चाहनुहुन्छ भने के कस्ता कुराहरु आवश्यक पर्दछन् त्यसको बारेमा पनि जानकारी दिदै छु। तपाईहरु युके सिजनल भिजामा जानको लागि 18 प्लस अथवा तपाईहरुले पासवर्ड बनाएको हुनुपर्ने छ। पासवर्ड बनाएपछि चाहिँ तपाई जान पाउनुहुन्छ। त्यसैगरी बैंक ब्यालेन्स तपाईहरुले देखाउनुपर्ने हुन्छ 2 लाख रुपैयाँ। बैंक ब्यालेन्स चाहिँ तपाईहरुले 2 लाख देखाउनुपर्ने हुन्छ। तपाईको बैंक ब्यालेन्स 2 लाख देखाउनु भएन भने चाहिँ तपाईको चाहिँ रिप्लाई आउँदैन। त्यसैगरी बैंक ब्यालेन्स बाहेक अरु चाहिँ तपाईको खर्च लाग्ने चाहिँ 2 देखि 1.5 देखि 2.5 लाख सम्म चाहिँ तपाईको खर्च लाग्छ। प्लेन टिकट लाग्छ, खाने बस्ने यताउता अरु चाहिँ तपाईको 2.5 लाख जति चाहिँ त्यो खर्च लाग्ने भयो। र बैंक ब्यालेन्स भनेको चाहिँ देखाउने मात्रै हो, त्यो सुरुमा चाहिँ तपाईहरुले देखाउनु पर्छ, त्यो चाहिँ बैंक ब्यालेन्स भयो र त्यही पैसा पनि प्रयोग गर्दा हुन्छ। त्यसैगरी प्लेन भाडा आउने जाने प्लेन भाडा लाग्छ। त्यसैगरी तपाईहरुले अब कसरी अप्लाई गर्न सक्नुहुन्छ त्यसको बारेमा चाहिँ जानकारी दिनेछु। तपाईहरु कुनै म्यान पावरमा भर पर्नु पर्दैन, तपाईहरुले सेल्फ आफै नै अप्लाई गर्न सक्नुहुन्छ। र त्यसैगरी तपाईहरुले बिचौलिया एजेन्टको दलाललाई चाहिँ दलाललाई भन्नु पर्दैन, तपाईले आफैले वेबसाइटबाट सजिलैसँग भर्न सक्नुहुन्छ साथीहरु। र मैले चाहिँ विभिन्न वेबसाइटहरु, लीगल वेबसाइटहरु मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर तपाईहरुले ती वेबसाइटहरु चाहिँ हेर्न सक्नुहुन्छ। र तपाईहरुले कुनै बिचौलियालाई चाहिँ पैसा दिएर चाहिँ अगाडि फर्दर प्रोसेस चाहिँ नगर्नु होला, किनकि बिचौलियाले चाहिँ पैसा खाइदिन्छ र आफैले सेल्फ आफैले चाहिँ अप्लाई गरेर जान सक्नुहुन्छ। त्यसैगरी साथीहरु अब युके सिजनल भिजामा जानलाई चाहिँ तपाईहरुले के चाहिन्छ, के डकुमेन्टहरु आवश्यक पर्छ त्यसको बारेमा जानकारी दिन्छु। सुरुमा चाहिँ तपाईहरुले कभर लेटर बनाउनु पर्ने हुन्छ। कभर लेटर बनाउन जान्नु भएको छैन भने तपाईहरुले युट्युबमा गएर खोज्नु होला, टन्नै भिडियोहरु चाहिँ पाउनु हुनेछ। त्यसैगरी तपाईहरुले सीभी बनाउनु पर्ने हुन्छ। सीभी बनाउन जान्नु भएको छैन भने पनि मैले यसै भिडियोको डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, त्यसमा टच गर्नु होला र भिडियो हेर्नु होला अनि सीभी बनाउनु होला। त्यसैगरी तपाई चाहिँ पासपोर्ट चाहिन्छ। तपाईहरुले चाहिँ 18 वर्ष पुगिसक्नु भएको छ भने चाहिँ तपाई युके सिजनल भिजामा चाहिँ जान सक्नुहुन्छ। त्यसैगरी प्रोसेस के हुन्छ, प्रोसेसको लागि चाहिँ तपाईहरुले कभर लेटर, सीभी जस्ता डकुमेन्टहरु चाहिँ तपाईहरुले इमेल मार्फत पठाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ उताबाट रिप्लाई आउँछ साथीहरु। रिप्लाई चाहिँ तपाईको एसएमएस मार्फत पनि आउन सक्छ, इमेल मार्फत पनि आउन सक्छ, तपाईहरुले त्यो चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसैगरी बिचौलियाको भर पर्नुभयो भने चाहिँ तपाईले पैसा खाइदिन्छ तपाईको लागि। मलाई पनि एउटा बिचौलियाले सोधेको थियो, 7 लाख भन्थ्यो उसले चाहिँ, 7 लाख पैसा लाग्छ र म चाहिँ युके पठाउँछु, टाइम लाग्दैन, छिट्टै भइहाल्छ भन्थ्यो साथीहरु। त्यस्तो हुन्न, तपाईको चाहिँ टाइम लाग्छ, 2-3 महिनाको टाइम लाग्छ र तपाईहरुले आफैले सेल्फ अप्लाई गर्न सक्नुहुन्छ। र तपाईले कति पनि जान्नुहुन्न भने नजिकैको कोही चिनेको जानेको मान्छेलाई चाहिँ पनि भर्न पठाउन सक्नुहुन्छ। त्यसैगरी बिचौलियाको मार्फत चाहिँ तपाईहरुले गएर चाहिँ दुःख पनि पाउन सक्नुहुन्छ। तपाईले बिचौलिया मार्फत जानुभयो भने पनि त्यहाँ तपाईले दुःख पाउनु हुनेछ र तपाईलाई पछि चाहिँ नेपाल फिर्ता गरिनेछ, किनकि त्यो लीगल हुँदैन साथीहरु। हामीले चाहिँ आफैले भर्दाखेरि चाहिँ आफ्नै लीगल वेबसाइटबाट भरेर चाहिँ गएको हुन्छौ। र के गर्दा चाहिँ ढुक्क भिजा आउँछ त, अब यसको बारेमा पनि बुझौं। तपाईले के कुरा गर्दाखेरि चाहिँ भिजा ढुक्क आउँछ, तपाईको चाहिँ बैंक ब्यालेन्स चाहिँ देखाउनु पर्ने हुन्छ 2 लाख रुपैयाँ, र यो देखाउनु भएन भने तपाईको चाहिँ भिजा आउने सम्भावना धेरै भन्दा धेरै कम हुन्छ। त्यसैगरी सीभी, तपाईको सीभी चाहिँ एकदम राम्रो बनाउनु पर्ने हुन्छ, प्रोफेशनल सीभी चाहिँ तपाईले क्रिएट गर्नुपर्ने हुन्छ। मैले चाहिँ डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, त्यसमा टच गरेर प्रोफेशनल सीभी चाहिँ बनाउनु होला। त्यसैगरी कभर लेटर पनि राम्रो बनाउनु पर्ने हुन्छ, अरूको भन्दा चाहिँ राम्रो अट्र्याक्टिभ राम्रो बनाउनु भयो भने चाहिँ तपाईको भिजा आउने सम्भावना चाहिँ धेरै बढेर जानेछ। र कभर लेटर बनाउनको लागि चाहिँ युट्युबमा सर्च गर्नु होला, टन्नै भिडियोहरू पाउनु हुनेछ र त्यहाँबाट चाहिँ तपाईहरुले भिडियोहरू हेरेर कभर लेटर बनाउन सक्नुहुन्छ। त्यसैगरी पासपोर्ट हुनु पर्यो, पासपोर्ट छैन भने पनि तपाईहरुले अप्लाई पनि गर्न पाउनु हुन्न र पासपोर्ट भयो। त्यसैगरी इन्टरभ्यूमा हल्का तपाईहरुले इंग्लिश
बोल्न जान्नु पर्छ। इङ्ग्लिस चाहिँ हल्का तपाईँको इन्टरभ्यू हुँदाखेरि चाहिँ हल्का इङ्ग्लिस जानेको हुनुपर्छ। सामान्य तपाईँहरूले युट्युबबाट पनि हेर्न सक्नुहुन्छ, इङ्ग्लिसहरू सामान्य सामान्य त्यति गाह्रो चाहिँ हुँदैन र त्यस्तो डराउनु पनि पर्दैन। तपाईँको अरू तपाईँले ब्याङ्क ब्यालेन्स राम्रो देखाउनु भएको छ, त्यसै गरी सिबी राम्रो बनाउनु भएको छ र कभर लेटर पनि राम्रो बनाउनु भएको छ भने चाहिँ तपाईँको इन्टरभ्यूमा पनि फालिने सम्भावना धेरैभन्दा धेरै कम हुन्छ। सामान्य खालको इङ्ग्लिस सोधिन्छ, त्यति अप्ठ्यारो खालको चाहिँ इङ्ग्लिस सोधिँदैन, त्यति आवश्यक पर्दैन। त्यसै गरी तपाईँले सही तरिकाले चाहिँ प्रोसेस गर्नुपर्छ र दलाल मार्फत जानुभयो भने चाहिँ तपाईँले धेरैभन्दा धेरै दुःख पाउनुहुनेछ। दलालले चाहिँ पैसा माग्छ धेरै र पछि चाहिँ उहाँ पठाइसके पछाडि युके पठाइसके पछाडि पनि तपाईँको प्रोसेस पुग्दैन, त्यहाँ सम्पूर्ण डकुमेन्टहरू पुग्दैन अनि तपाईँलाई चाहिँ नेपाल फिर्ता पठाइदिन्छ र तपाईँको पैसा पनि गयो, टाइम पनि खेर गयो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले आफैले सकभर चाहिँ आफैले अप्लाई गर्नुहोला र तपाईँले अप्लाई गर्नको लागि चाहिँ विभिन्न वेबसाइटहरू रहेका छन्, मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यसमा हेर्नुहोला। त्यसै गरी कहिले खुल्छ, अब यो चाहिँ युके सिजनल भिजा चाहिँ कहिले खुल्छ यो चाहिँ जानौँ। यो युके सिजनल भिजा चाहिँ अक्टोबर नोभेम्बर महिनामा खुल्छ, अक्टोबरदेखि नोभेम्बर महिनाभित्र चाहिँ खुल्छ। यो अक्टोबर नोभेम्बरभित्र खुलिसके पछाडि एक डेढ महिनाको चाहिँ टाइम हुन्छ हामीले अप्लाई गर्नको लागि र अप्लाई गरिसके पछाडि तपाईँको दुई महिना तिन महिनाभित्र चाहिँ तपाईँ युके जानुहुन्छ। तपाईँको लेटर आयो भने तपाईँ चाहिँ युके जान सक्नुहुन्छ। तपाईँको रिप्लाई आयो भने एसएमएस इमेल मार्फत चाहिँ रिप्लाई आउनसक्छ र आयो भने चाहिँ तपाईँले सजिलैसँग दुई तिन महिनाभित्रै तपाईँहरूले युके जान सक्नुहुन्छ र तपाईँले सम्पूर्ण कागजहरू चाहिँ रेडी पारेर डकुमेन्टहरू चाहिँ रेडी पारेर राख्नुहोला। जस्तै मैले भने अगाडि ब्याङ्क ब्यालेन्स भयो स्टेटमेन्ट, त्यसै गरी दुई लाख अनि सिबी बनाउनु होला, कभर लेटर सम्पूर्ण चाहिँ राम्रो गराउनु होला। त्यसै गरी एक्सपिरियन्स छ भने चाहिँ तपाईँहरूले एक्सपिरियन्स पनि आवश्यक पर्छ, एक्सपिरियन्स भयो भने झन् राम्रो, धेरैभन्दा धेरै राम्रो हुन्छ। यी थिए साथीहरू युके सिजनल भिजामा चाहिँ आएका समस्याहरू, समाज समस्याको समाधान भयो, त्यसै गरी कसरी चाहिँ अप्लाई गर्न सकिन्छ, दलाल मार्फत जाने कि आफैले सेल्फ चाहिँ गरेर जाने भनेर भनिसकेको छु र अब कहिले खुल्छ भन्ने कुरा चाहिँ नोभेम्बर अक्टोबरदेखि नोभेम्बरभित्रमा चाहिँ खुल्छ, दुई तिन महिनाको टाइम हुन्छ र दुई तिन महिनामा चाहिँ तपाईँको चाहिँ फ्लाइट हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँले पैसा पनि जुटाएर राख्नुपर्ने हुन्छ। आजको लागि यति नै रहेको छ साथीहरू, साइडमा दुईवटा भिडियोहरू आएका छन्, ती भिडियोहरूलाई टच गरेर हेर्न सक्नुहुन्छ र अहिलेको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।